नमस्कार दर्शक मेरो हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनु होला आउनु सब लागौ पहिलो खबरतर्फ केपी ओली कम्युनिस्ट आन्दोलनको गद्दार हो कारबाहीको औचित्य छैन झलनाथ खनाल नेपालका एमालेका नेता झलनाथ खनालले केपी ओलीले आफूलाई गरेको कारबाहीको कुनै अर्थ नरहेको बताएका छन् आज बसेको स्थायी कमिटी बैठकले खनाल सहित माधव कुमार नेपाल लगायतका 11 जनालाई एमालेको साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेपछि प्रक्रिया दिँदै ओलीलाई कम्युनिस्ट माओवादीकै आन्दोलनकै गद्दार भनेको आरोप लगाए केपी शर्मा ओली कम्युनिस्ट आन्दोलनको गद्दार हो कारबाहीको औचित्य छैन खनालले भने एमालेको यसअघि बसेको स्थायी कमिटीको बैठकले खनाल नेपाल सहित 11 जनालाई स्पष्टीकरण सोधेको थियो तर उनीहरू कसैले पनि स्पष्टीकरण बुझाएका थिएनन् नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन खनाल नेपाल सहितका 26 सांसदले हस्ताक्षर गरेका थिए यस्तै आज सोमबार पनि सर्वोच्च अदालतमा 23 जना उपस्थित भएर हस्ताक्षर बुझाएका थिए यो प्रारम्भिक प्रक्रिया हो थप कुरा साथीहरूसँग सल्लाह गरेर भन्छु खनालले भने यसै गरी आउनु सब अर्को निस्तर्फ लागौ ओलीले गरे माधव नेपाल र झलनाथ खनाल सहित 11 नेतालाई एमालेबाट निष्कासन नेपालका एमालेको स्थायी समिति बैठकले पार्टीका वरिष्ठ नेताहरू माधव नेपाल र झलनाथ खनाल सहित 11 जनालाई पार्टीबाट निष्कासन गरेको छ उनीहरूलाई एमालेको साधारण सदस्य समेत नरहने गरी निष्कासित गरिएको हो नेपालका एमाले पार्टीको हित विपरीत कार्य गरेको ठहर गर्दै वरिष्ठ नेता माधव कुमार नेपाल लगायतका 11 जनालाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको एक स्थायी समिति सदस्यले बताए नेपाल 24 वर्षसम्म एमाले पार्टी प्रमुख रहेका नेता हुन् भने खनाल पनि एक कार्यालय पार्टी अध्यक्ष भएका व्यक्ति हुन् नेपाल र खनाल दुवैजना प्रधानमन्त्री हुन् वरिष्ठ नेता नेपाल अर्का वरिष्ठ नेता झलनाथ खनाल भीम रावल मुकुन्द्र नेउपाने रामकुमारी झाँक्री कल्याणी खड्का सरला यादव पुष्पा कर्ण लक्ष्मी चौधरी कलिला खातुन र निरादेवी जयरूलाई पार्टीबाट निष्कासन गरिएको हो उनीहरूलाई पार्टी हित विपरीत काम गरेको भने शनिबार स्पष्टीकरण सोधिएको थियो तर नेपाल र खनाल सहितका 11 नेताले कुनै स्पष्टीकरण दिएका थिएनन् त्यसै गरी आज प्रधानमन्त्री कार्यालय बालुवाटारमा बसेको सो बैठकले थप 12 जनाको एमाले सांसदलाई 24 घन्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको छ आज नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन भने हस्ताक्षर गरी सर्वोच्च अदालत जाने मध्येका थप 12 जनालाई सो स्पष्टीकरण सोध्ने भएको हो आजै पार्टीबाट निष्कासन गरिएका 11 जना र थप 12 जना गरी 23 जना एमाले सांसदले देवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेका थिए ओलीका वकिलले पनि हाले राष्ट्रपति भण्डारी विरुद्ध रिट राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध केपी शर्मा ओली निकटका वकिलले समेत रिट दायर गरेका छन् अधिवक्ता राजाराम घिमिरेले राष्ट्रपति भण्डारीको निर्णय गैर संसदीय गैर संविधान र आलोकतान्त्रिक भएको भन्दै बदरको माग गरेका छन् उनले यसअघि पुस 4 गते भएको संसद विघटनको मुद्दा ओलीको तर्फबाट बहस गरेका थिए 2078 साल जेठ 7 गते भएको संसद विघटन गर्ने राष्ट्रपतिको निर्णय भने नेपालको संविधानको व्यवस्था र मर्म अनुसार नभएको भन्दै बदर गर्ने घिमिरेको माग गरेका छन् राष्ट्रपतिलाई विपक्षी बनाएर दायर गरिएको सरकार गठनका लागि आवश्यक संख्या राष्ट्रपतिलाई पेश गरिसकेको उनको रिटमा उल्लेख छ यो अवस्थामा दावी नपुग्ने गरी भएको निर्णय गैर सरकारी गैर संविधान र आलोकतान्त्रिक भएकाले बदर गर्न माग गरिएको छ यसै गरी आउनु सब अर्को निस्तर्फ लागौ प्रधानमन्त्री समेत रहेका नेपाल एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेपछि नेता भीम रावलले कडा प्रतिक्रिया दिएका छन् अध्यक्ष ओलीले आज एमालेको स्थायी कमिटी बैठक राखेर आफ्नो सरकार विरुद्ध विपक्षीसँग मिलेको आरोप लगाउँदै माधव नेपाल झलनाथ खनाल भीम राव लगायतका 11 नेतालाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेका हुन् यसलाई नेता रावलले हास्यपद भनेका छन् पार्टीको विधान मिच्न संविधान उल्लङ्घन गर्ने देशको अस्मिता र अस्तित्वमा आघात पार्ने नागरिकता वितरण जस्ता राष्ट्रघाती कुकृत्य
ओलीले गरेको आरोप लगाउँदै नेता राहुलले त्यस्ताले आफूहरूलाई कारवाही गरेको भन्नुको कुनै तुक नभएको टिप्पणी गरेका छन्। नेता राहुलले सामाजिक सञ्जाल मार्फत भनेका छन्, पार्टी विधान मिच्दैन, मनपरि गर्ने संविधान उल्लङ्घन गर्ने, देशको अस्मिता र अस्तित्वमा आघात पार्ने, नागरिकता वितरण लगायतका राष्ट्रघाती कुकृत्य गर्ने र देशलाई अस्त व्यस्त बनाउने केपी गुटले हामीलाई पार्टी सदस्यबाट निष्कासित गरियो भन्नु हास्यास्पद छ। यो केपी गुटको फुटबादीकै निरन्तरता हो। यसै गरी आउनु सब अर्को निस्तर्फ लागौ। एमाले सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। नेपक्का आज बसेको स्थायी कमिटी बैठकले सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको नेता मणि थापाले नेपाल खबरलाई जानकारी दिए। सुदूरपश्चिममा माओवादी केन्द्रका त्रिलोचन भट्ट मुख्यमन्त्री छन्। सुदूरपश्चिम प्रदेश सभामा 43 सांसद छन्, जसमध्ये एमालेका मात्र 24 सांसद छन्। त्यस्तै माओवादी केन्द्रका 14 र नेपाली काङ्ग्रेसका 12 सांसद छन्। जनता समाजवादी पार्टीका 2 सांसद छन्। नेपक्का एमालेको माधव झलनाथ पक्ष प्रदेश सभामा बलियो छ। अध्यक्ष ओलीको पक्षमा 6 सांसद छन् भने माधव झलनाथको पक्षमा 19 सांसद देखिएका छन्। यसै गरी आउनु सब अर्को निस्तर्फ लागौ। चरको आलोचना हुन थालेपछि महान्याधिवक्ता कार्यालयले गर्यो नागरिकता सम्बन्धी अध्यादेशको बचाउ। महान्याधिवक्ताको कार्यालयले संविधानमा व्यवस्था भए अनुसार नै नागरिकता सम्बन्धी अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीबाट जारी भएको दावी गरेको छ। राष्ट्रपति भण्डारीले आइतबार नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गरेकी थिइन्। त्यसको चर्को आलोचना सुरु भएपछि महान्याधिवक्ताको कार्यालयले पत्रकार सम्मेलन गर्दै संविधानमा रहेको व्यवस्था अनुसार अध्यादेश ल्याएको दावी गरेको हो। उक्त अध्यादेश यो संविधानमा भए भन्दा 1 पनि फरक नभएको गृह सचिव महेश्वर नेउपानेले दावी गरे। अध्यादेश अनुसार जन्मसिद्ध नागरिकका छोराछोरीले वंशजको आधारमा नागरिकता प्राप्त गर्नेछन्। त्यस्तै नेपालको नागरिक आमबाट नेपालमा जन्म भई नेपालमै बसोबास गरेका र बाबुको पहिचान नभएको घोषणा गरेका व्यक्तिले आमाका नामबाट पनि नागरिकता पाउनेछन्। तर नागरिकता ऐन जस्तो संवेदनशील विषय अध्यादेश मार्फत ल्याएको र त्यसलाई सत्ता टिकाउने अस्त्र बनाएको भन्दै प्रधानमन्त्री ओलीको आलोचना सुरु भएको छ। सोही विषयलाई प्रश्न पार्न महान्याधिवक्ता कार्यालयले त्यसको स्पष्टीकरण दिएको हो। यसै गरी आउनु सब अर्को निस्तर्फ लागौ। देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने माग सहितको रिट लिएर संसदहरू सर्वोच्चमा को पुगे। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने माग सहितको रिट लिएर बहुमत सांसद सर्वोच्च अदालतमा पुग्ने क्रम जारी छ। काङ्ग्रेस माओवादी केन्द्र जनता समाजवादी पार्टी जसपाको उपेन्द्र बाबुराम भट्टराई पछि एमालेको माधव कुमार नेपाल पछि र राष्ट्रिय जनमोर्चाका गरी 146 सांसदको हस्ताक्षर सहित नेताहरू सर्वोच्च पुगेका हुन्। सर्वोच्च जानु अघि सबै सांसदहरूको नागरिकता समेत संलग्न गरिएको थियो। यही जेठ 7 गते संविधानको धारा 6 अनुसारको सरकार बनाउन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष 149 सांसदले हस्ताक्षर बुझाएका थिए। तर यो दावीलाई राष्ट्रपतिले खारेज गरेर सोही मध्यराति नयाँ सरकार बन्ने दावी नपुगेको भन्दै केपी शर्मा ओली सरकारको सिफारिसमा संसद भवन गरेर निर्वाचनको मिति तोकेपछि उनीहरू असन्तुष्ट हुँदै अदालतमा प्रधानमन्त्री नियुक्तको माग लिएर मुद्दा दर्ता गर्न पुगेका हुन्। हस्ताक्षर गरेका 3-5 दलबीच कानुनी र राजनीतिक लडाईँ लड्ने सहमति समेत बनेको छ। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्ध आइतबार मात्र 24 रिट परेको छ। सर्वोच्च पुग्ने नेता तथा सांसदहरूमा लीलामणि पोखरेल, मातृका यादव, शशि श्रेष्ठ, धर्मशिलाल चापागाई लगायत छन्। यसै गरी आउनु सब अर्को स्तर्फ लागौ। गोली प्रहारबाट घाइते माओवादी नेता पाण्डेको मृत्यु भएको छ। 5 दिन अघि गोली प्रहारबाट गम्भीर घाइते भएका माओवादी केन्द्र कपिलवस्तुका जिल्ला सदस्य दीपक पाण्डेको निधन भएको छ। अवस्था गम्भीर भएपछि हेलिकप्टरमा काठमाडौँ पुर्याएको 1 नै सोमबार राति पाण्डेको ज्यान गएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रवक्ता प्रहरी नायक उपरीक्षक धर्मराज पाण्डेले जानकारी दिए। पाण्डे र एक भारतीय नागरिकमाथि गत बुधबार राति 3 समूहले तौली हवा जितपुर सडक खण्डको सडकमा गोली प्रहार गरेका थिए। पेट र कम्मरमा 2 गोली लागेका पाण्डेको युनिभर्सल मेडिकल कलेज भैरवमा उपचार हुन नसकेपछि सोमबार राति 8 हेलिकप्टर मार्फत त्रिवी शिक्षण अस्पतालमा महाराजगञ्ज पुर्याएको थियो। प्रहरीले उनीहरूमाथि आक्रमण गरेको आरोपमा 2 पक्राउ गरिसकेको छ। पक्राउ पर्नेमा कपिलवस्तु नगरपालिका वडा नम्बर 1 29 ओम प्रकाश यादव र कपिलवस्तु नगरपालिका 2 33
साकिर अली छन्। पाखुरामा एउटा गोली लागेका भारतीय नागरिकको अवस्था भने सामान्य छ। उनी उपचारपछि घर फर्केका छन्। व्यक्तिगत रिसिभीका कारण पाण्डेमाथि गोली चलाएको अभियुक्तले बयान दिएको डिएसपी भण्डारीले बताए। यसै गरी आउनु सब अर्को निष्कर्ष लागौ। बालुवाटार बिफ्रिङ सबै एमाले सँगै रहने सम्भावना रहेन। नेपक्का एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो समूह इतरका 11 नेतालाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेका छन्। सोमबार बालुवाटारमा बसेको स्थायी कमिटी बैठकबाट वरिष्ठ नेता दहे झलनाथ खनाल र माधव कुमार नेपाल, उपाध्यक्ष भीम रावल, पुराना नेता मुकुन्द नेउपाने सहित 11 जनालाई निष्कासन गरिएका हुन्। निष्कासन गरिएका खनाल, नेपाल र नेउपाने एमाले खार निर्माणकै संस्थापक नेता हुन्। ओली भन्दा अघि खनाल र नेपालले एमालेको नेतृत्व गरेका थिए। तर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने गरी हस्ताक्षर गरेको भन्दै ओलीले निष्कासनको निर्णय गरेका छन्। थप 12 जनालाई स्पष्टीकरण सोधिएको छ। 7 जेठमा संविधानको धारा 76 अनुसार देउवालाई प्रधानमन्त्री बनाउने प्रस्तावमा हस्ताक्षर गरेका गोकर्ण विष्ट, गणेश पहाडी र पवित्रा निरौला भने कारबाहीबाट बचे। देउवालाई प्रधानमन्त्री बनाउने निर्णयबाट पछि हटेकाले उनीहरूलाई कारवाही गरिएको छैन। नेपाल समूहका बाँकी नेताहरू भने संसद पुनस्थापना र देउवालाई प्रधानमन्त्री बनाउने निर्णयमा अडिग रहेकाले कारवाही गरिएको ओली निकट नेताहरूले बताएका छन्। पार्टी निर्णय विपरीत जानुभएकाले उहाँहरूलाई कारवाही गर्ने निर्णय भएको हो। ओली निकट स्थायी कमिटी सदस्य छविलाल विश्वकर्मा भन्छन्। तर नेपाल समूहका नेताहरूले भने यो कारवाहीकै औचित्यमाथि प्रश्न उठाएका छन्। यो 28 फागुनको निर्णयकै निरन्तरता हो। कम्युनिस्ट आन्दोलन सिद्धाउने खेल रोक्न नचाहेको सन्देश पनि हो। माधव नेपाल निकट स्थायी कमिटी सदस्य बेदुरराम भूषाल भन्छन्, एउटा गुटको भेलामा गरिएको निर्णय वैधानिक नभएकाले कारवाहीको औचित्य पनि नहुने भूषाल बताउँछन्। तर पार्टी एकताको सम्भावना भने कमजोर भएर गएकोमा दुवै समूहका नेताहरू सहमत छन्। त्यो तहमा पुगिसकेपछि अब पार्टी एकताको सम्भावना न्यून भएकै रूपमा बुझ्नु पर्ला। नेता विश्वकर्मा भन्छन्, प्राविधिक र कानुनी रूपमा एउटै पार्टीमा भए पनि गएको चार पुसबाटै ओली र नेपाल समूहबीच विभाजन भइसकेको छ। प्रतिनिधि सभा विघटन गर्ने ओलीको निर्णयपछि साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित हुँदा पनि यी दुई समूह अलग भएको थियो। त्यति बेला पुष्पकमल दाहाल प्रचण्ड र नेता नेपालले एउटा समूह अनि ओलीले अर्को समूहको नेतृत्व गर्थे। तर निर्वाचन आयोगले नेपक्का विभाजनको वैधता दिएन। बरु 23 फागुनमा सर्वोच्च अदालतले नेपक्का एकता प्रक्रिया नै विघटन गरेर एमाले र माओवादी केन्द्र बिउतियाई त्यसपछि प्रचण्ड माओवादी केन्द्रका नेता बने भने ओली नेपाल फरक एमाले भए। तर कानुनी र प्राविधिक रूपमा मात्रै ओली र नेपाल एमाले भए, व्यावहारिक रूपमा एक भएनन्। दुई समूहबीच तिक्तता कायम रहँदा ओलीले नेपाल समूहका नेताहरूलाई चरमबद्ध स्पष्टीकरण सोध्ने र कारवाही गर्दै आए। नेपाल समूहका नेताहरूलाई कारवाही गर्न ओलीले 28 फागुनबाटै सुरु थिए। अदालतले एमाले पुनस्थापना गरेको भए पनि ओलीले आफू निकट नेताहरूको बैठक राखेर नेपाल समूहका नेताहरूलाई भूमि कारवाही बनाउने निर्णय गरे। लगत्तै नेपाल समूहले पनि 4-5 चैतमा राष्ट्रिय कार्यकर्ता भेला गरेर समानान्तर गठन र नेतृत्वको जिम्मेवारी निर्धारण गरे। समानान्तर गठन गरेको आरोपमा ओलीले नेपाल सहित भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई गएको 26 चैतमै निलम्बन गरेका थिए। त्यस यता पार्टी सङ्गठनमा मात्रै नभएर संसदीय मोर्चामा पनि दुवै समूहको समानान्तर निर्णय रोकिएन। कर्णाली प्रदेशमा फ्लोर क्रस गरे ओलीलाई विश्वासको मत नदिनु र राष्ट्रिय सभा उपनिर्वाचनमा अलग अलग उम्मेदवार तय गरिनु एमाले एक नभएकै प्रमाण हुन्। तर दोस्रो तहका नेताहरू एमाले पुनर्मिलनको प्रयासमा निरन्तर सक्रिय थिएन। त्यसैको परिणाम नेपाल सहित 4 नेतालाई गरिएको कारवाहीको निर्णय फिर्ता गरियो भने 2 नेताबीच 1-on-1 भेटवार्ता समेत भयो। ओली र नेपाल कार्यदल बनाएर एमाले पुनर्मिलन गर्न सहमत भए। 2 जेठमा गठित कार्यदलले काम सुरु गरिसकेको थियो। तर 7 जेठमा एकाएक परिस्थिति बदलियो। पुनः दुई समूहको दूरी पुरानै ठाउँमा पुगेको छ। अलग त छँदै थियौँ तर नजिक हुने प्रक्रिया पनि बिग्रियो। नेपाल निकट एक
नेता भन्छन्। तीस वैशाख धारा 63 अनुसार प्रधानमन्त्री निर्वाचित ओलीले विश्वासको मत नलिई 76 जाने निर्णय लिएपछि एमालेको एकता प्रक्रिया बदलियो, वातावरण बन्यो। बालुवाटार निकट नेताको भनाइमा ओलीको बुझाइ र चाहना थियो, एमाले एकै ठाउँ उभिन्छ, त्यसो हुँदा जनता समाजवादी पार्टी जसपाको एउटा समूह महन्त ठाकुर राजेन्द्र महतोले आफूलाई मत दिएमा बहुमत पाउन्थे वा तटस्थ बसेका मुलुक मध्यावधिमा जान्थे। चार पुसको कदम अदालतले उल्टाइदिएपछि ओली माधवबीच निर्वाचनको औचित्य स्थापित गर्न लगातार लागिरहेकै थिए, तर पार्टीभित्र सहमति नजुटिसकेको र पराज शर्मा समेत नलिई ओली संविधानको अर्को धारातर्फ अग्रसर भएको भन्दै नेपाल समूह वैकल्पिक सरकारको पहल कदमीमा लाग्यो। संसद जोगाउँदै मध्यावधि रोक्न चाहने नेताहरूले जोड बलले काङ्ग्रेसको नेतृत्वमा विपक्षी गठबन्धनको बहुमत 149 सांसद जुट्यो। विपक्षी दलहरूले बहुमतमा जुटाइरहँदा ओली आफ्नै निवासमा सम्पादकहरूसँग संसजना विश्वासको मत पाउने अवस्था नरहेकाले वैकल्पिक सरकारको बाटो खुल्ला गरिदिएको बताइसकेका थिए। तर विपक्षीको गठबन्धन जुटोस् र सरकार बनोस् भन्ने ओलीको चाहना नरहेको उनी आफैले पुष्टि गरे। बहुमत सांसदको हस्ताक्षर लिएर देउवा शीतल निवास पुग्नु अगाडि नै ओलीले राष्ट्रपतिसँग दावी गरे। जसपाका ठाकुर र महत्तोले ओलीलाई साथ दिए, अत ओलीले एमालेको 121 र जसपाको 32 सांसदको समर्थन रहेको दावी गरे। आफू अनुकूल रहेका राष्ट्रपति विद्यादेवी भण्डारीले पनि ओली र देउवा दुवैको दावी अस्वीकृत गर्दै मध्यावधि निर्वाचनको बाटो खुल्ला गरिदिन्। तर यही प्रकरणले एमालेभित्र सहमति गुणमुख वातावरण बिग्रिने पुग्यो। शनिबार स्थायी नेताहरूलाई ओलीको ब्रिफिङ थियो, देउवा प्रधानमन्त्री बनाउन लागेपछि अब मिल्न सकिन। त्यही दिनको निर्णय अनुसार नेपाल समूहमाथि कारवाही अगाडि बढाइएको छ, जबकि नेपाल समूहको अस्तित्व समेत स्वीकार तयार नभएका ओली 2 जेठ 2076 एमालेको संरचना विधान नेतृत्वमा फर्कन सहमत भएका थिए। ओलीको यो लचकताको कारण भने आफ्नो र आफू निकट नेताहरूको सत्ता सङ्कटमा पर्नु महत्त्वपूर्ण थियो। कर्णालीका मुख्यमन्त्री विरुद्ध ओली निकट नेता एमाले कण्डेलको अविश्वासको प्रस्ताव असफल भएको थियो। गण्डकी र लुम्बिनीको सरकार जोगाउने अनेक प्रयास सफल हुन सकिरहेको छैन। अझ 27 वैशाखमा ओलीले एमालेकै 28 संसदबाट विश्वासको मत पाएनन्। 6 जेठमा निर्धारित राष्ट्रिय सभा उपनिर्वाचनमा आफ्नो उम्मेद्वार रामबहादुर थापा बादल पराजित हुने लगभग निश्चित भयो। अन्य सामाजिक संस्थाहरूमा ओली विरुद्ध जबरजस्त गठन बन्न थालेको थियो। यी घटनाहरू क्रमबाट ओली एमाले मिलाउन सहमत भए। कतिपय भने एमाले पुनर्मिलनको प्रस्ताव तयार भए पार्ने कार्यदलमा माधव नेपाल समूहको अडान अनुसार पूर्व माओवादी नेताहरू नराख्न ओलीको तयार छ। यसै गरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरी साथै छेउमा रहेको बेलायकलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।